नागरिक उन्मुक्ति पार्टी का सांसद अरुण चौधरी जेल चलान। नागरिक उन्मुक्ति पार्टी का सांसद अरुण चौधरीलाई कारागार चलान गरिएको छ। बिहीबार बाँकीबाट पक्राउ गरी काठमाडौँ हुँदै धनगढी पुर्याएको प्रहरीले शुक्रबार बिहान उनलाई कैलाली जिल्ला अदालतमा बुझाएको थियो। अदालतले चौधरीलाई कैद पुर्जी दिएर जिल्ला कारागार पठाएको हो। 2066 भदौ 3 गते लु 211 नम्बरको ट्र्याक्टर जलाएको भन्दै 2067 भदौ 2 गते महादेव बजगाईले कैलाली जिल्ला अदालतमा उनी सहित 3 जना विरुद्ध मुद्दा दायर गरेका थिए। ट्र्याक्टरमा आगजनी गरेको कसुरमा अदालतले सांसद चौधरीलाई दोषी ठहर गरेको थियो। कैलाली जिल्ला अदालतले 2070 वैशाख 9 गते सांसद चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीका नाममा 6 महिना कैद र 818,423 रुपैयाँ पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने समेत फैसला सुनाएको थियो। उनले अदालतको फैसला अनुसार सजाय भुक्तान नगरेको भन्दै अदालतले कारागार चलान गरेको हो। दोषी ठहर गरिएकाहरू मध्ये वीरबहादुर चौधरीले गत शुक्रबार मुलुकी फौजदारी सम्झौता 2074 दफा 155 बमोजिम नगद रुपैयाँ दाखिला गरी कैद मुक्त गरी पाउँ भन्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतमा न्यायाधीश डलुराम चौधरीको इजलासले उक्त निवेदन अस्वीकार गर्दै 6 महिना कैद भुक्तान गर्ने आदेश दिएको थियो। वीरबहादुर चौधरीले पक्राउ परेपछि सांसद चौधरीले कैद सजाय भुक्तान नगरेर फरार रहेको खुल्न आएको थियो। बिहिबार दिउँसो सांसद चौधरीलाई बाँकेको बैजनाथपुरबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई हवाई जहाज मार्फत नेपालगञ्जबाट काठमाडौँ र त्यहाँबाट धनगढी ल्याइएको थियो। कारागार चलान भएका सांसद चौधरी 2074 सालको स्थानीय तह चुनावमा जलाइएको ट्र्याक्टरका धनी महादेव बजगाईले लम्केचुहार नगरपालिकाको मेयरमा उम्मेद्वार बनेका थिए। मेयरमा हारेका उनी 2074 प्रदेशसभा सदस्यको निर्वाचनमा कैलाली 2 खबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएर लडेका थिए। 2079 मङ्सिर 4 गतेको चुनावमा नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। चौधरीलाई पक्राउ गरेपछि रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टी थारू कल्याणकारी सभा लगायतले आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सरकार र तत्कालीन आन्दोलनकारी थारू हट थारू 1 पछिबीच 2066 भदौ 3 गते यो ट्र्याक्टर जलाएको लगायतका मुद्दा फिर्ता लिने समझदारी भइसकेको दावी गरेका छन्। सम्झौता भए पनि पुरानो विषयलाई सुनियोजित ढङ्गले उठाइएको नागरिक उन्मुक्ति पार्टीको भनाइ छ।